जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शक ब्रेन, आज मैले पुत्रको आज्ञाकारिता भन्ने विषयमा वचन लिएर आएको छु र फिलिपीको पुस्तक 2:6-8 पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मन भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउन भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनु भयो। प्रिय दर्शक ब्रेन, पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा उहाँ यीशु मसीहा उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वर हुन भए तापनि उहाँ रितिनु भयो र क्रुसको मृत्युसम्म नै पिताको आज्ञाकारी हुनुभयो भन्ने चाहिँ धर्मशास्त्रको यस खण्डले बताएको छ र उहाँमाथि जो पिता अधिकारी हुनुहुन्थ्यो उहाँको आज्ञाकारिता हुनको लागि उहाँ क्रुससम्मै उहाँ आज्ञाकारी भएर जानुभयो भन्ने चाहिँ धर्मशास्त्रको यस खण्डले स्पष्ट गरेको छ र यो कम्प्युटरको भाषामा भाइरसलाई समाधान गर्नको लागि एन्टिभाइरस भने जस्तै अनआज्ञाकारिताबाट सुरु भएको समस्यालाई समाधान गर्नको लागि सृष्टिकर्ता परमेश्वरले आज्ञाकारिता उहाँ क्रुसको मृत्यु समय हुनुभयो भन्ने चाहिँ यस खण्डमा लेखिएको छ र प्रभु येशूले आफू नै उहाँ उदाहरण बन्न भएर आज्ञाकारी हुन भएर अरूहरूलाई पनि आज्ञाकारी हुनपर्छ भनिकन उहाँले यो माग राख्नुभयो र यो कुराहरू भन्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आउँछ। म धोबीघाटमा बसेको बेला बेलुका बेलुका घरमा जाँदाखेरि जहिले पनि मेरा छोराहरू र छोरीलाई ए पढ पढ होमवर्क गर भनेर चाहिँ मैले त्यसो भन्दथेँ र म चाहिँ टेलिभिजन हेरेर बस्थेँ अर्को कोठामा, तर ढोका खोलेर उनीहरूको पनि ढोका खुल्ला राखेर म टेलिभिजन हेरेर उनीहरूलाई चाहिँ किताब पढ्नको लागि लगाउँथेँ यानि होमवर्क गर्न भनेर चाहिँ भन्दथेँ। तर एक दिनको कुरा हो, म किचनमा यसो पानी लिनको लागि जानु पर्यो खानको लागि भनेर चाहिँ जाँदै गर्दाखेरि त एकजना बच्चाले त यो किताब यसरी लिएर यतापट्टि भिडियो गेम राखेर रा, मैले उताबाट हेर्दाखेरि किताब पढेँ जस्तो तर यतापट्टि चाहिँ भिडियो गेम खेल्दै गरेको जब मैले देखेँ मलाई मेरो मनमा एक प्रकारको पिर सुरु भयो। अब मेरो बालबच्चाहरू चाहिँ बिग्रिने रहेछ, यिनीहरू स्कुलको पढाइमा उनीहरू असफल हुने रहेछ भन्ने जस्तो मलाई पर्यो। तर मैले प्रार्थना पनि गरेँ र मलाई भित्री हृदयबाट प्रभुले यसो भन्नुभए जस्तो लाग्यो, तँ पनि पढ भनेर चाहिँ भन्नुभए जस्तो लागे। पछाडि म पनि किताब लिएर त्यस समयदेखि पढ्न सुरु गरेँ। पढ्न सुरु गरेको त उनीहरू आफै मैले नभनिकन उनीहरू पनि पढ्न सुरु गरे र यस खण्डमा जो पुत्रको आज्ञाकारिता जुन कुराहरू सम्बन्धी हामीले यहाँ वचन सुनिरहेका छौँ र प्रभु येशूले आफ्नो आज्ञाकारिता जनाउनको लागि चाहिँ आफू नै उदाहरण बनिएर आज्ञाकारी हुनुभएको हामी देख्दछौँ स्वेच्छाले। त्यसपछि उहाँले हामीलाई पनि उहाँमा विश्वास गर्नेलाई पनि हामी आज्ञाकारी हुनुपर्छ, आज्ञाकारितामा अपार आनन्द छ भनेर चाहिँ यहाँ यस प्रकारले उदाहरण दिनुभएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी फिलिपीको पुस्तक 2:6-11 र प्रकाशको पुस्तक 13:8 पढ्दछौँ हामीलाई यस प्रकारको एउटा भावना निक्लिँदछ, किनकि प्रकाशको पुस्तक 13:8 यसो भनिएको छ, संसारको सृष्टिदेखि नै मारिएको थुमा भने चाहिँ प्रभु येशूको नाउँ त्यसरी पुत्र येशू ख्रीष्टको नाउँ त्यसरी उच्चारण गरिएको छ र यहाँ यो खण्डलाई यसरी पढेर हेर्दाखेरि हामीलाई यो प्रकारको एउटा भावनाको छाल आउन सक्दछ कि सृष्टि गर्नुभन्दा अगाडि त्रिएक परमेश्वरको मिटिङ भयो, पिता परमेश्वर पुत्र येशु ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको मिटिङ भयो र त्यो मिटिङमा चाहिँ उहाँहरूले अब सृष्टि गर्न हुने र सृष्टि गरिसकेपछि पिताको हातमा अधिकार दिइदिने र त्यसपछि स्वर्गदूतहरूको पनि सृष्टि गर्ने
र मानिसको पनि सृष्टि गरेर सृष्टिलाई यथावत चलाएर लिएर जाने भन्ने जस्तो उहाँहरूको छलफल भएको जस्तो देखिन्छ। तर उहाँहरूको त्यो भविष्य देख्ने ज्ञानले आँखाले उहाँहरूले फेरि देखिहाल्नुहुन्छ कि स्वर्गदूतले चाहिँ केही स्वर्गदूतले परमेश्वरको अधिकारलाई नमानेको, त्यसपछि मानिसलाई पनि उसले उक्साएर सारा मानव जगतलाई नै अन्य आज्ञाकारितामा फसाएको देख्न भए पछाडि यो प्रकारको अवस्था पनि आउँदैछ भनेर चाहिँ उहाँहरूले छलफल गर्नुहुँदाखेरि पुत्र येशु ख्रिस्टले भनिहाल्नुहुन्छ कि पिता त्यसमा धन्दा नमान्नुहोस्, म चाहिँ थुमा जस्तै भएर बलिदान हुनेछु र म आज्ञाकारी भएर यो सबै अनआज्ञाकारिताको समस्याहरूलाई समाधान गरिहाल्नेछु भनेर चाहिँ भन्नुभए जस्तो हामीलाई त्यो ती पदहरू पढ्दाखेरि हामीलाई त्यस प्रकारको अनुभव हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पछि गएर त्यस्तै नै भयो। स्वर्गमा एउटा नाइके स्वर्गदूत जसको नाम चाहिँ लुसिफर थियो, उसले परमेश्वरको अधिकारलाई मान्न चाहेन, उसको विरोधमा गएर एक त्यही स्वर्गदूतहरूलाई नै ऊसँगै पतन बनायो। त्यस्तै गरेर ऊ अदनको बगैँचामा आएर सर्पमा मार्फत भएर चाहिँ आदम र हवा यानि मानव पुरा मानव जगतको जरा जिजु बुवा आदम र जिजु मुवा हवालाई नै उनीहरूले अनाज्ञाकारी बनाएर चाहिँ पापमा फसाइदियो। र यो प्रकारले परमेश्वरको सृष्टि यस प्रकारले फस्न पुग्यो। तर त्रिएक परमेश्वरले यो कुरा हुन्छ भन्ने चाहिँ सर्वज्ञानी परमेश्वरलाई थाहा भइसकेको कारणले गर्दाखेरि उहाँले प्रक्रियामा अब चङ्गाईको प्रक्रियामा ल्याउनुभयो। अब्राहमलाई उहाँले बोलाउनुभयो र अब्राहमको सन्तान मार्फत इजरायली समुदाय उहाँले सुरु गर्नुभयो। त्यसपछि इजरायलीहरूलाई उनीहरू पतन भएको शरीरबाट व्यवस्था मान्न सक्दैनन् भन्ने उनीहरूलाई थाहा गराउनको लागि मोसा मार्फत उहाँले व्यवस्था दिनुभयो। त्यसपछि मानिस आफू कति कमजोर छु भन्ने कुराहरू मानिसले मलाकीको पुस्तकसम्म महसुस गरिसकेपछि फेरि पुत्र येशु ख्रीष्ट धरतीमा अनुग्रह लिएर धरतीमा आउनुभयो। र प्रभु येशु 30 वर्षसम्म जो काठको काम गर्ने आमा बुवाको अधीनमा बसेर दिनभरि पसिनाहरू निकालेर उहाँले उहाँहरूको अधीनतामा बसेर चाहिँ यो प्रकारले परिश्रम गर्नुभयो। र 30 वर्ष पुगेपछि जो पुजारी कामहरू गर्नको लागि परमेश्वरको व्यवस्था अनुसार हुँदथ्यो, त्यसपछि उहाँले 3.5 वर्ष परमेश्वरको राज्य उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र परमेश्वरको राज्य प्रचार प्रसार गर्दाखेरि पनि जिन्दगी उहाँको धेरै कष्ट भयो, किनकि शास्त्रीय फरिसी ती ढुङ्गी मानिसहरूले उहाँलाई साह्रै विरोध गरे, यो प्रकारको अवस्थाहरू भयो र अन्तिममा क्रुसमा उहाँ मृत्यु हुनुभयो, यानि क्रुसमा उहाँ मर्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रको हिब्रूको पुस्तक 5:8 बताउँदछ कि कष्टद्वारा प्रभु येशूले नम्रता सिक्नुभयो भनेर। उहाँ सृष्टिकर्ता परमेश्वर हुनु भए तापनि उहाँले स्वर्गबाट नम्रता लिएर आउनुभएको थिएन भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। र उहाँले नम्रता यानि आज्ञाकारिता सिक्नको लागि उहाँ कष्टमा भएर जानु पर्यो र त्यो कष्टमा भएर उहाँ जानुभयो र त्यो कष्टमा भएर एकदमै साह्रो कठिन जिन्दगी लिएर जाँदा पनि उहाँको आफ्नो इच्छा नै पिताको अधिकार मुनि बस्ने चाहिँ उहाँको आफ्नो नै इच्छा भएको कारणले गर्दाखेरि उहाँले क्रुसमा आफ्नो जुन उद्देश्य लिएर आउनुभएको थियो सृष्टि हुनभन्दा अगाडि नै थुमा जो बलिदान हुने कुराहरू चलिसकेको अवस्थाको कुराहरूमा पुत्रले मेरो इच्छा हो पिताको आज्ञा चाहिँ म पालन गराएरै देखाएर छोड्छु भनेर चाहिँ भन्नुभएको कुरा चाहिँ उहाँले यहाँ पुरा गरेरै छोड्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी यो हामीले धर्मशास्त्रको खण्डमा देख्दछौँ कि पाप हुनको लागि केही सेकेन्ड मात्रै लाग्यो तर प्रक्रिया भएर जानको लागि चाहिँ धेरै समय लाग्यो। र हामी नेपालीमा भन्ने गर्छौँ उखान टुक्खामा पनि घर भत्काउन एकैछिनको कुरा हो तर बनाउन त धेरै समय लाग्दछ भने जस्तै यहाँ आदम र हावालाई फल खानको लागि एकछिनको कुरा भयो त्यो अनाज्ञाकारिता गर्नको लागि, तर प्रभु येशूले त्यो बिग्रेका कुराहरूलाई बनाउनको लागि चङ्गाई गर्नको लागि चाहिँ त्यो प्रक्रियामा धेरै लामो समय लागेको हामी देख्दछौँ। र यहाँ हिब्रूको पुस्तक 5:8 त यो पनि भन्यो कि कष्टद्वारा
उहाँले नम्रता सिक्नु भयो पनि भन्यो। र यो कुरालाई अझ सजिलो प्रकारले बुझ्नको लागि म एउटा कथा भन्न पर्यो। उखानटुक्का एउटा कुखुराको यानि कुखुरीको दुईवटा चल्लाहरू रहेछ र दुईवटा चल्लाहरूलाई कुखुरीले भनिछिन्, ए नानी हो, ऊ त्यहाँको त्यो मकैको घोगाबाट मकै नखाओ है, तिमीहरूको घाँटी त सानो छ, तिमीहरूले घाँटीबाट त्यो मकै निल्न सक्दैनौ भनेर चाहिँ आमाले भनेर कतै गइन्। फर्केर आउँदाखेरि त दुईजनाले नै त्यो मकै खाएर निल्न नसकेर उनीहरू त बडो बिजोग भएर बसिरहेको तिनले भेटिन्। त्यसपछि कुद्दै कुद्दै गएर नजिकको पोखरीलाई भनिन् कि पोखरी दाई मलाई अलिकति पानी दिनु पर्यो, मेरो छोराछोरी दुवैजना त घाँटीमा मकै अड्केर मर्न लागे। भनेपछि पोखरीले भन्यो कि ठिकै छ, कुनै पनि भाँडा लिएर आउनुहोस्, म पानी दिन्छु भनेर चाहिँ भनेछ। त्यसपछि उहाँ भाँडा खोज्दै जाँदाखेरि एकजना वृद्ध आइमी मान्छे घरको बाहिरपट्टि बसिरहेको उनले देखिछन्। त्यसपछि त्यो कुखुरीले मलाई एउटा भाँडा दिनुहोस् न भन्दाखेरि ऊपर केराको बोट देखाएर त्यो केराको बोटबाट चाहिँ एउटा पात लिएर आऊ, म त्योबाट चाहिँ एउटा भाँडा बनाइन्छु भनेर चाहिँ तिनले भनेपछि केराको बोटमा गएर तिनले भनिछिन् कि यस्तो यस्तो घटना भयो, मलाई एउटा तपाईँको पात दिइहाल्नुहोस् न भनेर चाहिँ तिनले भन्दाखेरि केराको बोटले भनेछ कि हामी त किसानको हौँ, किसानलाई गएर भन्नुहोस् भनेर चाहिँ भनेपछि त्यो कुखुरी फेरि किसानको घरमा गएर किसान दाई यस्तो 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 भयो, मलाई तपाईँको केराको बोटको एउटा पात दिनुहोस् न भनेर चाहिँ तिनले भन्दाखेरि किसानले भनेछ ठिकै छ, म केराको बोटको एउटा पात त दिउँला तर मलाई तिमीले अन्डा दिनुपर्छ भनेर चाहिँ भनेपछि ठिकै छ म अर्को हप्तामा अन्डा ल्याइदिन्छु तर मलाई पात दिइहाल्नुहोस् भनेपछि लैजाऊ भनेर भन्नुभएछ। त्यसपछि तिनले आएर पात लिएर गइन् र त्यो वृद्ध दिदीलाई दिइन्, तिनले टपरी गाँसेर भाँडा बनाइदिन्, त्यस पछाडि गएर पोखरीबाट पानी लिएर गएर त्यो आफ्नो बच्चा बच्चीलाई पियाए पछाडि त्यो मकैको दाना चाहिँ भित्र गएछ र बाँचेछ। यहाँ यो कुखुरीको दुईजना चल्लाहरूले जो मकैको दाना खाँदाखेरि एक सेकेन्ड यानि दुई सेकेन्ड मात्रै लागेको थियो होला, तर त्यसको उपचारको लागि चाहिँ कति धेरै समय कति लामो प्रोसेसमा भएर जानु परेको थियो। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन अनआज्ञाकारिताबाट अदनको बगैँचामा घटना घट्यो त्यो घटनालाई परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशु ख्रीष्ट मार्फत जो चङ्गाई गर्नुभयो र क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी पिताको आज्ञाकारी बनेर उहाँ जानुभयो यानि आज्ञाकारी हुनुभयो भनेर चाहिँ भनिएको छ। त्यो प्रोसेस त्यो प्रक्रिया चाहिँ लामो भएर गयो, यद्यपि सृष्टिकर्ता परमेश्वर पुत्र येशु ख्रीष्टले आज्ञाकारिता चाहिँ यसको उपाय हो भन्ने कुरा उहाँलाई थाहा थियो र उहाँले आज्ञाकारितामा अपार आनन्द भने जस्तै त्यो सङ्कष्टभित्र आज्ञाकारिता बन्न परे तापनि प्रभु येशुले पिताको अधिकारलाई शिरोपर गरेर उहाँले आफ्नो इच्छाबाट नै आज्ञाकारिता बनेर मुक्तिको कार्य सकेरै छोड्नुभयो। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने छोराछोरीहरूले पनि उहाँकै सिद्धान्त लिनुपर्छ। आज्ञाकारितालाई अपार आनन्द सम्झिएर पवित्र आत्मा परमेश्वर मलाई शक्ति दिनुहोस्, म परमेश्वरको वचनमा आज्ञाकारी हुनको लागि मलाई शक्ति दिनुहोस्, म आज्ञाकारी हुनलाई अपार आनन्द मान्दछु, आज्ञाकारी बन्नको लागि जो दुष्ट आत्माले यो चाहिँ एकदमै गाह्रो कुरा हो भन्ने जस्तो बनाएको छ, तर त्यो नभएर मेरो प्रभुले गर्नुभएको उहाँले रुचाउनु भएको आज्ञाकारितामा म गर्न चाहन्छु भनेर चाहिँ तपाईँ जब अगाडि बढ्नुहुन्छ तपाईँलाई प्रभुले धरतीमा पनि आशिषित स्वर्गमा पनि आशिषित बनाउनुहुन्छ र पुत्र येशू ख्रीष्टले आफ्नो स्वेच्छाले मृत्युसम्म पनि उहाँ आज्ञाकारी भएर अगाडि बढ्नुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।